हाई वेलकम छ मेरो युट्युब च्यानलमा। आज म Redmi Note 10 Pro को अनबक्सिङ गर्दैछु। यो आउँदा रहेछ 2 सालको वारेन्टीको साथमा। Redmi Note 10 Pro 128GB 6GB RAM, मेड इन चाइना। लुक्स धेरै नै राम्रो लाग्यो मलाई र यो म खोलेर हेर्छु Redmi Note 10 Pro के आउँदा रहेछ भित्र यसको साथमा। र यो बक्स खोले र यो सानो भित्र अर्को बक्स हुँदा रहेछ। त्यो भित्र पनि फोन प्याकमा आउँदा रहेछ र एउटा सेतो प्लास्टिकमा र्याप गरेर आउँदा रहेछ र त्यो र्यापमा पनि डिटेलमा सब लेखेर आउँदा रहेछ। र ब्याक साइडको कलर पनि राम्रै छ। Redmi Note 10 Pro र यो क्याटलग रहेछ, सब डिटेल लेखेको छ यहाँ। र अरू के पाइँदो रहेछ, यो एउटा कभर पनि पाइँदो रहेछ, वाइट क्लियर वाइटमा रहेछ, राम्रै छ, सफ्ट पनि रहेछ, चल्छ, यो सफ्ट छ, फ्रीमा पाएको। र यो भित्र अरू के छ, यो रहेछ एडाप्टर रहेछ एउटा, ठिकै छ। र यसमा अनि एउटा यो केबल, एडाप्टर केबल अनि एउटा कभर पाइँदो रहेछ। एयरफोन चाहिँ पाइँदैन रहेछ यसमा, तर मलाई साथीले फ्रीमा दिएको छ एउटा एयरफोन, त्यो पनि म देखाउँछु। 980 रियालमा लिएको यो मैले। लुक्स धेरै राम्रो छ। ब्याक साइडको कलर पनि साह्रै मन पर्यो मलाई। क्यामेरा सुपर छ, लुक्स भेरी गुड। र म चालु गर्छु। फिङ्गरप्रिन्ट साइडमा रहेछ, स्मुथ फास्ट चल्दो रहेछ। र पछि म हजुरहरूलाई म यसको भिडियो पनि, क्यामेरा एन्ड भिडियो सब देखाउँछु म कस्तो हुँदो रहेछ भनेर। चार्जको लागि र स्पिकर पनि रहेछ। यसको स्पिकर दुई साइडमा रहेछ, माथि पनि र मुनि पनि। साइडमा चाहिँ भोल्युम अन अफ गर्नलाई, डाउन अफ गर्नलाई, र फिङ्गरप्रिन्ट पनि साइडमै रहेछ। यसको स्क्रिन लक अनलक गर्नको लागि साइडमा रहेछ यसको फिङ्गरप्रिन्ट। लुक्स साह्रै मन पर्यो। यो भोल्युमको लागि। र यो तलको चाहिँ यो लक स्क्रिन फिङ्गरप्रिन्ट वाला। यही हो एउटा मलाई फ्रीमा पाएको एयरफोन। यो पनि ट्राई गर्छु कतिको राम्रो आउँदो रहेछ। र पछि मैले रेडी भएपछि एउटा चलाएँ फेरि मैले यसलाई। र यो चार्जर, फिङ्गरप्रिन्ट, यसमा फिङ्गर स्क्रिन लक अनलक गर्नको लागि यो, र भोल्युम
बढाउने घटाउने। लेफ्ट साइडमा चाहिँ सिम कार्ड दुईटा जाँदो रहेछ र एउटा मेमोरी कार्ड। यसको स्पिकर माथि पनि छ र मुनि पनि छ। इयरफोनको लागि यो स्पिकर र मुनि पनि छ चार्जर र स्पिकर। साउन्ड सोलिड आउँछ र मलाई चार्ज गर्ने टाइममा चाहिँ साह्रै मन पर्यो। राम्रो क्युट साउन्ड र चार्जर भेरी फास्ट, एकदम फास्ट चार्ज हुने। 10-15 मिनटमा फुल हुने। म चार्ज गरेर देखाउँछु। यो चार्ज भयो। लुक्स धेरै राम्रो लाग्यो चार्ज गर्ने टाइममा र एउटा क्युट साउन्ड पनि आउँछ प्लग खाल्ने टाइममा। यही हो। अझै अरू के चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। म यसको फेरि डिटेलमा लिएर आउँछु। र यसको युट्युबको भिडियोको साउन्ड क्वालिटी धेरै राम्रो छ। यही हो पुरा भिडियो। मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नु नभुल्नुहोला।